तपाईले हार कि चुनौतीको सामना गर्दै स्वीकार्दै तपाई अगाडि बढ्नु पर्दछ। हामी कोही पनि सिद्ध छैनौ तर सिद्धतातर्फ बढिरहेको छौ। बाइबलमा लेखेको छ धार्मिक जन सात चोटी लड्छ तर ऊ फेरि खडा हुन्छ भनेर भनिएको छ। जीवनमा सबैजनाले हारको सामना गर्नुपर्ने नै हुन्छ। कुनै पनि खेलमा सधैँ जित मात्र हासिल गरिँदैन, हारको पनि सामना गर्नुपर्ने हुन्छ। र त्यस गरी हामी हाम्रो जीवनमा पनि एउटा पक्षमा हामी विजय हुन्छौँ भने अर्को पक्षमा हामीले हारको सामना गर्नुपर्ने हुन्छ होला। सबैको जीवनबाट गल्ती हुन्छ, हारको सामना गर्नुपर्ने हुन्छ। धेरैजनाले आफ्नो जीवनमा गल्ती गर्छन् अनि आफूलाई दोष्याउँछन्, उनीहरू जीवनमा अगाडि उनीहरू बढ्दैनन्। तर म तपाईँलाई आजको दिन बताउन चाहन्छु, साहसी व्यक्ति चाहिँ त्यही नै हो जसले आफ्नो जीवनमा गल्ती गरे तापनि, मिस्टेक गरे तापनि, लडे तापनि अनि ऊ खडा हुन्छ र आफ्नो गल्तीलाई उसले स्वीकार्दैन। त्यो कुराबाट सिकेर चाहिँ फेरि के हुन्छ त ऊ अगाडि बढ्छ, आफ्नो लक्ष्यतिर, आफ्नो दर्शनतिर ऊ अगाडि बढ्छ अनि त्यो व्यक्तिले मात्र विजय जीवन हासिल गर्दछ।